हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ काली लिनक्स इन्स्टलेसन प्लस वायरलेस सेटअप। किनकि धेरै भाइ बहिनीहरूले धेरै स्टुडेन्टले हामीलाई मेसेज गर्नुभएको थियो, धेरैले हामीलाई पर्सनली कल पनि गर्नुभएको थियो कि काली लिनक्सको इन्स्टलेसन र वायरलेस सेटअपको चाहिँ राम्रो भिडियो बनाइदिनु। किनकि धेरैजनालाई चाहिँ यो काली इन्स्टल गर्ने बेला धेरै नै प्रब्लम आएको छ है। र हामी काली लिनक्स इन्स्टल चाहिँ आज VMwareमा गर्छौँ। तपाईँहरूले त्यही तरिका फलो गरेर चाहिँ रियल अपरेटिङ सिस्टममै इन्स्टल गर्न सक्नुहुन्छ। तर म के रेकमेन्ड गर्छु, के सल्लाह दिन्छु भन्दाखेरि प्लिज फर्स्ट अफ अल तपाईँहरू चाहिँ VMwareमा चलाउनु होला। थोरै फ्यामिलियर भइसकेपछि, थोरै कुराहरू जानिसकेपछि अनि मात्र रियल सिस्टममा राख्नु होला है। सक्दो चाहिँ नराख्नु होला। यदि पेन टेस्टिङ नै गर्नुहुन्छ भनेदेखि मात्र राख्नु होला। वा नर्मल रिसर्चको लागि वा एज अ स्टुडेन्ट हुनुहुन्छ भनेदेखि तपाईँहरूले VMwareमा राखेर पनि चलाउन सक्नुहुन्छ। ल, यति भन्दै म चाहिँ सुरु गर्छु है त। अब यसको लागि चाहिँ हामीलाई तिनवटा कुरा चाहिन्छ। एउटा त हामीले काली लिनक्स डाउनलोड गर्नु पर्यो। अर्को भनेको वायरलेस सेटअपको लागि हामीसँग वायरलेस एडाप्टर हुनु पर्यो। तपाईँहरूले एन्टिना भएको पनि किन्न सक्नुहुन्छ। कुनैमा सिङ्गल एन्टिना हुन्छ, कुनैमा हाम्रो डबल एन्टिना हुन्छ। त्यसै गरी तपाईँहरूको अर्को चाहिँ पेन ड्राइभ जस्तो हाम्रो एडाप्टर पनि दिएको हुन्छ। तपाईँहरूले के गर्न सक्नुहुन्छ, त्यो जुन हाम्रो पेन ड्राइभको एडाप्टर छ नि, यसलाई पनि युज गर्न सक्नुहुन्छ। ठिक छ, हेर्नमा यसो पेन ड्राइभ जस्तो हुन्छ है, तर यसले पनि हाम्रो वायरलेसको कनेक्सनको कामहरू गराउन हामीलाई हेल्प गर्छ। ल, अब हामी ढिला नगरिकन चाहिँ सुरु गरौँ है त। फर्स्टमा त हामी काली लिनक्स डाउनलोड गर्छौँ। त्यसको लागि जुनसुकै ब्राउजर तपाईँहरूले ओपन गर्न सक्नुहुन्छ। तपाईँहरूले क्रोम पनि ओपन गर्न सक्नुहुन्छ, फायरफक्स पनि, तपाईँहरूले ओपेरा कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ। तपाईँहरूले सिम्पली के टाइप गर्नु होला त, काली लिनक्स डाउनलोड। यो 2020, 2019, 2018 भनेर सर्च नगर्नु होला है। यदि तपाईँहरू चाहिँ फ्यामिलियर हुनुहुन्छ भनेदेखि ठ्याक्क भर्जन हालेर सर्च गर्न सक्नुहुन्छ। 18 चाहियो कि 19 चाहियो कि 20 चाहियो। अब तपाईँहरू फ्रेसर हुनुहुन्छ भनेदेखि काली लिनक्स डाउनलोड भनेर चाहिँ इन्टर गर्नु होला। यति गरिसकेपछि हाम्रो चाहिँ धेरै लिस्टहरू आउँछ हो। अफिसियल काली आउँछ हो, तल तल पनि हाम्रो धेरै आउँछ है डाउनलोडको लागि अप्सन। तर अरू वेबसाइटमा नजानु होला। थाहा छ किन? किनकि हाम्रो अफिसियल वेबसाइट बाहेक अर्कोबाट चाहिँ डाउनलोड गर्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँनिर भाइरस हुने धेरै सम्भावना हुन्छ। ट्रस्टेड हुँदैन क्या। हामी विश्वास गर्न सक्दैनौँ कि अरू वेबसाइटमा चाहिँ भाइरस नराखिकन अपलोड गरेको छ भनेदेखि। अफिसियल चाहिँ हाम्रो पुरै ट्रस्टेड भयो, हाम्रो कम्पनीले नै बनाएर रिलिज गरेको हो अफेन्सिभ सेक्युरिटीले। तर हामी अर्को वेबसाइटबाट डाउनलोड गर्छौँ भनेदेखि 100% चाहिँ ट्रस्टेड हुन्छ भन्ने चाहिँ छैन है। ठिक छ, ल यहाँनिर अफिसियल काली लिनक्स डाउनलोडमा जानु होला। यहाँ जानुभयो भनेदेखि तपाईँहरूको लागि यहाँ चाहिँ थुप्रै लिस्टहरू आउँछ। हाम्रो यहाँनिर लिस्टहरू आयो है, यहाँ हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ हाम्रो काली लिनक्सको 64 बिट इन्स्टलर है। यो तपाईँको CPU चाहिँ 64 बिट छ भनेदेखि 64 बिट गर्नु होला। यो रियल सिस्टमको लागि है। भर्चुअलमा यो 64 बिटले पनि काम गर्छ। 32 बिट भएको कम्प्युटर हुँदा पनि 64 बिटको काली लिनक्स तपाईँहरूले के गर्न सक्नुहुन्छ त, VMwareमा इजिली इन्स्टल गर्न सक्नुहुन्छ है। अर्को हाम्रो लाइभ छ। ठिक छ, लाइभ भनेको तपाईँहरूले चाहिँ काली लिनक्स इन्स्टल नगरिकन पनि के गर्न सक्नुहुन्छ त, यसका धेरै फिचरहरू टेस्ट गर्न सक्नुहुन्छ क्या। जस्तो तपाईँले काली लिनक्स चलाउन मन लाग्छ, तर त्यसको फिचर के होला कस्तो होला बुझ्ने इच्छा छ भनेदेखि लाइभ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा के फिचर हुन्छ भन्दाखेरि हामीले लाइभमा रन गर्न सक्छौँ कि इन्स्टल नगरिकन यतिकै कस्तो इन्टरफेस छ, के फिचर छ, भित्र कस्तो हुन्छ त्यो हेर्न पाइन्छ है हो। अर्को छ हाम्रो नेट इन्स्टलर। यो चाहिँ हाम्रो नेटको इन्स्टलको लागि हो अनलाइनबाट। त्यसै गरी यहाँनिर छ हाम्रो काली लिनक्सको 32 बिट इन्स्टलर। यो नेट इन्स्टलर चाहिँ डाउनलोड नगर्नु होला है। तपाईँहरूको हेर्न सक्नुहुन्छ 430 MB मात्र छ। धेरै कुराहरू अनलाइन इन्स्टल गर्नुपर्ने हुन्छ। अब इन्टरनेट फास्ट छ भनेदेखि राम्रो हो। त्यो पनि म एडभाइस दिन्छु कि तपाईँहरूले यो 64 बिटवाला नै डाउनलोड गर्नु होला। र सेम हाम्रो यो
64 बिटको 3टा फ्लेभर छ नि, एउटा फुल इन्स्टलर, एउटा चेक गर्नको लागि, टेस्ट गर्नको लागि कस्तो छ, चल्छ कि चल्दैन, अर्को भनेको अनलाइन इन्स्टलरको लागि। त्यसै गरी हाम्रो यहाँनिर चाहिँ 3टा त्यही हाम्रो फ्लेभर दिएको छ, एउटा फुल इन्स्टल, एउटा लाइभ टेस्ट गर्न मिल्ने, अर्को भनेको हाम्रो काली लिनक्सको नेट इन्स्टलर हो। यदि तपाईँहरू VMwareकै लागि फोकस गरेर डाउनलोड गर्न चाहनुहुन्छ भनेदेखि यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु होला, हाम्रो अफेन्सिभ सेक्युरिटीको चाहिँ वेबसाइटमा जान्छ है। VMwareको लागि यहाँबाट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यसको फाइदा के छ भन्दाखेरि तपाईँहरूले चाहिँ धेरै ल्याबहरू सेटअप गर्नु पर्दैन क्या, धेरै कुराहरू पहिलेदेखि सेटअप भएको हुन्छ, डाइरेक्टली ओपन गर्दा पनि हुन्छ, केही गाह्रो हुँदैन। तर तपाईँहरू चाहिँ सुरुदेखि नै सबै कुरा जान्न मन लाग्छ भनेदेखि यो 64 बिट चाहिँ डाउनलोड गर्नु होला, सबैभन्दा बेस्ट है सिक्नको लागि राम्रो तरिकाले। यदि तपाईँहरूलाई चाहिँ धेरै कुरा सिक्नु छैन, थोरै यसो लिमिटेड कुरा सिकेर चाहिँ हाम्रो कस्तो हुन्छ बुझ्न मात्र चाहनुहुन्छ भनेदेखि चाहिँ यो VMwareवाला डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोडको लागि पनि हामीसँग 2टा अप्सन छ है। एउटा तपाईँहरूले टोरेन्टबाट डाउनलोड गर्न सक्नुहुन्छ, अर्को भनेको हाम्रो यो IDMहरूबाट वा अरू कुनै डाउनलोडरहरूबाट डाउनलोड गर्न सक्नुहुन्छ। IDM छैन भनेदेखि यहाँनिर क्लिक गर्नु होला, हाम्रो यसले के गर्छ त आफै डाउनलोड गर्न थाल्छ है। मेरो चाहिँ IDM नभएको कारणले चाहिँ यसले के गर्यो त यहाँ यसरी डाउनलोड हुँदैछ। हेर्नु होला, हाम्रो 3.7 GB छ, 2 घन्टा लेफ्ट देखाइरहेको छ है। मलाई थाहा थियो कि यस्तै टाइम लाग्छ भनेर, त्यस कारण मैले चाहिँ पहिल्यै डाउनलोड गरेर राखेको छु है। ल मैले क्यान्सल गरिदिएँ, तपाईँहरूले डाउनलोड गर्नु होला। म तपाईँलाई डाउनलोडेड इमेज नै देखाउँछु। यहाँ हाम्रो एकैछिन है, तपाईँहरूलाई मैले के गरिरहेको छु त काली पहिलेदेखि डाउनलोड गरेर राखेको छु है, ठिक छ। ल तपाईँहरूलाई गाह्रो भएको केसमा भन्नु होला है। त्यसै गरी हाम्रो यो काली त हामीले डाउनलोड गऱ्यौँ, ल काली इन्स्टल गर्न पनि हामीले सक्छौँ। तर के रियल ल्यापटपमा वा आफ्नो ओरिजिनल ल्यापटपमा टेस्ट गर्ने हो त होइन नि, यसमा धेरै प्रब्लमहरू आउन सक्छ है। त्यसकारण हामीले चाहिँ भर्चुअली यसलाई सुरुमा इन्स्टल गर्छौँ। त्यसको लागि तपाईँहरूसँग 2टा चोइस छ, एउटा त भर्चुअल बक्स डाउनलोड गर्न सक्नुहुन्छ हो लाइट वेटेडको लागि। यदि तपाईँहरूको कम्प्युटर स्लो छ वा लेस पावरफुल छ भनेदेखि भर्चुअल बक्समा डाउनलोड गर्न सक्नुहुन्छ। यदि थोरै पावरफुल कम्प्युटरहरू छ भनेदेखि तपाईँहरूले VMware रन गर्दा पनि हुन्छ। VMware यहाँबाट चाहिँ डाउनलोड भनेर क्लिक गर्नु होला, VMware डाउनलोड हो। सुरुमै हाम्रो माथि नै हामीलाई लिङ्क देखाउँछ है VMwareको। ल यहाँ क्लिक गर्नु होला, हामीलाई VMware डाउनलोडको वेबसाइट चाहिँ ओपन हुन्छ। ल हाम्रो अहिले चाहिँ वर्क स्टेसन 16 प्रो आइसकेको छ है, तर तपाईँहरूले चाहिँ 16 डाउनलोड नगर्नु होला, 15.5 नै डाउनलोड गर्नु होला, ठिक छ। किनकि हाम्रो 16 वा कुनै पनि नयाँ भर्जनको आउँछ भनेदेखि त्यसमा थुप्रै प्रब्लमहरू, थुप्रै बगहरू हुन्छन् है, जसले गर्दाखेरि हाम्रो एकदमै दुःख हुनसक्छ, धेरै टाइम हाम्रो यतिकै वेस्ट हुनसक्छ। त्यस कारण म रेकमेन्ड गर्छु कि तपाईँहरूले प्लिज के गर्नु होला त वर्क स्टेसन 15 नै डाउनलोड गर्नु होला। वर्क स्टेसन 15 यहाँनिरबाट हाम्रो हटाइरहेकै छ अफिसियल साइटबाट। तपाईँहरूलाई VMware वर्क स्टेसन 15 चाहिएको छ भनेदेखि हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, टेलिग्राममा जोइन हुनु होला, हामी तपाईँहरूलाई फाइल एभाइलेबल गराउनेछौँ है। ल र डाउनलोड गरिसकेपछि तपाईँहरूले चाहिँ VMwareलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ है त। मैले चाहिँ पहिलेदेखि इन्स्टल गरेर राखिसकेको छु VMware। र यो VMware इन्स्टल गर्ने बेला चाहिँ तपाईँहरूको कम्प्युटर एकचोटि रिस्टार्ट हुन्छ है। र मैले यहाँनिर चाहिँ आफ्नो कम्प्युटर रिस्टार्ट गर्न मिल्दैन किनकि रेकर्डिङ चलिरहेछ, त्यस कारण मैले चाहिँ पहिले इन्स्टल गरेर राखेको छु। यदि तपाईँहरूलाई चाहिँ इन्स्टलेसनमा कुनै प्रब्लम छ भनेदेखि भन्नु होला है, हामी तपाईँलाई त्यो कुरा पनि गाइड गर्नेछौँ। ल अब हामी के गर्छौँ त काली लिनक्स इन्स्टलेसनतिर लाग्छौँ र काली लिनक्स VMwareमा वा रियल सिस्टममा इन्स्टल गर्ने बेला चाहिँ वाइफाईहरूलाई डिस्कनेक्ट गर्नु होला है।
सक्दो वाइफाईहरूलाई इथरनेटहरू के छ त्यो सबै डिस्कनेक्ट गरेर इन्स्टलेसन गर्नु होला। त्यो किन गर्नुपर्ने हुन्छ म तपाईँहरूलाई चाहिँ इन्स्टल गर्ने बेला भन्दै जान्छु। ल मैले डिस्कनेक्ट गरेँ है त। क्रिएट न्यू भर्चुअल मेसिन यहाँ क्लिक गर्नु होला। क्रिएट न्यू भर्चुअल मेसिनमा क्लिक गरेपछि हामी के गर्छौँ त आफ्नो लागि चाहिएको कम्प्युटर कस्तो ल्यापटप चाहिएको छ त त्यहाँ हामीले डिजाइन गर्न मिल्छ क्या। जस्तै मैले यहाँनिर एउटा ल्यापटप बनाइरहेको छु। एउटा टिपिकल छ, यहाँ चाहिँ धेरै अप्सनहरू दिएको हुँदैन हैन। यहाँ चाहिँ हाम्रो फ्रेसरहरूको लागि एकदमै सजिलो हुन्छ र तपाईहरुलाई राम्रो नलेज छ भनेदेखि कस्टमबाट पनि जान सक्नुहुन्छ। म चाहिँ टिपिकलमा जान्छु है। तपाईहरुलाई कस्टमबाट चाहिँ इन्स्टल गर्नु छ भनेदेखि हाम्रो प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ विन्डोज 10 मा। त्यहाँ चाहिँ मैले कस्टम सबै अप्सनहरू सिकाएको छु है। ल नेक्स्ट गरे। मैले यहाँनिर चाहिँ इन्स्टलर डिस्क भनेको छ, सिडीबाट इन्स्टल गर्ने हो कि हामीसँग कालीको इमेज छ कि। मैले चाहिँ आई विल इन्स्टल अपरेटिङ सिस्टम लेटरमा क्लिक गरेँ। यहाँ भन्दैछ विन्डोज कि लिनक्स कि VMware। हामीलाई के इन्स्टल गर्नुपर्ने छ त लिनक्स इन्स्टल गर्नुपर्ने छ। कुन त अब यहाँ कालीको अप्सन चाहिँ हुँदैन है। र काली इन्स्टल गर्नको लागि तपाईहरुले चाहिँ डेबियन सिलेक्ट गर्नु होला। डेबियनको 64 बिट नै र सबैभन्दा लेटेस्ट नै चुज गर्नु होला है त। ल मैले नेक्स्ट क्लिक गरेँ। नेक्स्ट यहाँ भन्दैछ कि हार्ड डिस्क कति दिने त 20 GB भनेको छ। म चाहिँ यसलाई एज अ नर्मल युजको लागि चाहिँ 25 GB चाहिँ दिन्छु। यहाँ स्प्लिट भर्चुअल डिस्क इन्टु मल्टिपल फाइल भनेको छ। अर्थात् हाम्रो यो काली इन्स्टल गर्ने बेला चाहिँ जुन यसको फाइल बन्छ नि त्यो एउटै लोकेसनमा राख्ने कि मल्टिपलमा। यसलाई चाहिँ एज अ सिंगल फाइल राख्नु होला। सिंगल फाइलमा राख्नुभयो भनेदेखि तपाईहरुले आफ्नो ल्याब कपी गरेर अर्कोमा पनि दिन सक्नुहुन्छ साथीहरुलाई। मल्टिपलमा गर्नुभयो भनेदेखि धेरै दशा हुन्छ। ल मैले चाहिँ सिंगल गरेँ है। नेक्स्ट फिनिश। ल यति हो है। यति गरिसकेपछि यसले के गर्छ हाम्रो एउटा हामीलाई भर्चुअल ल्यापटप दियो क्या, जसमा के छ त हाम्रो र्याम 2 GB छ, CPU एउटा छ, हार्ड डिस्क 25 GB भएको यस्तो अप्सन हामीलाई चाहिँ दिएको छ है त। ल अब तपाईहरुले यहाँनिर पावर अन गर्नु होला क्या। जसरी हामीले आफ्नो कम्प्युटरको पावर बटन थिचेर अन गर्छौं नि त्यही हाम्रो पावर बटन यो भर्चुअलमा चाहिँ यहाँ दिएको छ। ठीक छ। ल तर सुरुमा तपाईहरुले चाहिँ आफ्नो कालीको लोकेसन कहाँ छ त त्यो दिनुपर्ने हुन्छ है। त्यसको लागि CD DVD IDE मा आउनु होला। अटो डिटेक्ट छ त्यहाँ नगएर चाहिँ युज ISO मा जानु, ब्राउज गर्नु। लोकेसन कहाँ छ त डेस्कटप हाम्रो अपरेटिङ सिस्टम भित्र। ल काली 2020.2 मेरो चाहिँ अहिले काली 2020.2 छ। तपाईहरुको 3 4 जे पनि आउन सक्छ है। यदि फ्युचरमा हेर्नुहुन्छ भनेदेखि हाम्रो काली लिनक्स 2021 पनि आउन सक्छ। ठीक छ। ल मैले चाहिँ यहाँनिर ओके गरेँ। भयो हैन। यति भइसकेपछि अब चाहिँ अन गर्नु होला है। ल अब हाम्रो अन हुन्छ, केही बेरमै हुन्छ है त अन। यस्तो बिप साउन्ड आउँछ नडराउनु होला। यहाँ चाहिँ हाम्रो कुनै बेला चाहिँ इन्टरफेस सानो देखिन सक्छ। यसलाई चाहिँ ठुलो बनाउनको लागि VMware मा हाम्रो भ्यू भन्ने अप्सन हुन्छ। यो भ्यूमा जानु अनि स्ट्रेच गेस्टमा जानु। एउटा हाम्रो चाहिँ किस एस्पेक्ट रेशियो यहाँ गर्दा पनि हुन्छ। अरु तपाईहरुलाई चाहिँ फ्री स्क्रेचमा चाहिँ के हुन्छ भन्दाखेरि यसले पुरै स्क्रिन नै हाम्रो लिने गरी चाहिँ स्प्यान गरिदिन्छ क्या। तर यसमा चाहिँ हाम्रो अलि इन्टरफेसहरु नराम्रो देखिन सक्छ। थोरै तन्किएको एकुरेट डिस्प्ले नआउन सक्छ। एकुरेसीको लागि तपाईहरुले चाहिँ अटो साइजमा गएर स्ट्रेच गेस्टमा गएर के गर्न सक्नुहुन्छ त यहाँनिर किप एस्पेक्ट रेशियोमा सिलेक्ट गर्न सक्नुहुन्छ। ल यो साइडमा ब्यानर आइरहेको हुन्छ। यो लुकाउनको लागि यहाँनिर हाम्रो अप्सन छ सो गर्ने कि हाइड गर्ने। त्यस्तो सबै अप्सनहरु हामीलाई दिएको हुन्छ। ल यहाँ चाहिँ हाम्रो फुल स्क्रिन छ। यहाँबाट पनि तपाईहरु फुल स्क्रिनमा जान सक्नुहुन्छ है। भयो हैन।
अब यहाँ चाहिँ हामीले के गर्नुपर्ने हो, ग्राफिकल इन्स्टल एडभान्स अप्सन। एडभान्स अप्सनमा गएर पनि यो इन्स्टलकै अप्सनहरू हामीलाई दिएको हुन्छ, त्यस्तो डराउनु पर्दैन। ल यहाँ हेर्न सक्नुहुन्छ है, हाम्रो एकदम इन्स्टलेसनका डिफ्रेन्ट मोडहरू दिएको छ। म चाहिँ ब्याक आएँ है त। ल र कहिलेकाहीँ चाहिँ हाम्रो माउस के हुन्छ त, भित्र लुकेर बसेको हुन्छ क्या। अब यो यस्तो प्रब्लम धेरैले फेस गरिरहेको हुन्छन् कि सर दाइ मेरो चाहिँ माउसै हरायो, माउसै देखिन। त्यसको लागि कन्ट्रोल अल्ट दुवै बटन एकैचोटि प्रेस गर्नु होला है, कन्ट्रोल अल्ट, अनि हाम्रो माउस बाहिर आउँछ। कन्ट्रोल जी थिचेमा फेरि भित्र जान्छ, यहाँ क्लिक गरेमा हाम्रो माउस भित्र जान्छ। बाहिर ल्याउनको लागि कन्ट्रोल अल्ट एकैचोटि प्रेस गर्ने, अनि हाम्रो बाहिर आयो। ल म चाहिँ ग्राफिकल इन्स्टललाई चाहिँ सिलेक्ट गर्छु, भएन। ल इन्टर गर्नु होला, हाम्रो के हुन्छ त, ग्राफिकल इन्स्टलेसन स्टार्ट हुन्छ। थोरै बेर हाम्रो लोड हुन चाहिँ टाइम लाग्छ है, नडराउनु होला, त्यस्तो डराउनु पर्दैन। यहाँनिर त्यस्तो केही प्रब्लम हाम्रो आउने होइन। अब चाहिँ हाम्रो यहाँनिर चाहिँ ल्याङ्ग्वेज सिलेक्सनको अप्सन दिन्छ। कतिले तल गएर चाहिँ नेपालीमा सिलेक्ट गर्छन् है, यहाँ नेपाली पनि दिएको हुन्छ। यो नेपालीमा इन्स्टल नगर्नु होला है, कुनै कुनै टर्महरू हामीले बुझ्न एकदमै गाह्रो हुनसक्छ। बरु पछि चाहिँ ल्याङ्ग्वेज चेन्ज गर्नु होला, तर प्लिज इन्स्टलेसनमा चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिस नै चुज गर्नु होला। यदि नेपालीमा धेरै जानी हुनुहुन्छ भनेदेखि नेपाली चुज गर्दा पनि भयो। ल यहाँ कन्टिन्यूमा क्लिक गरेँ, यहाँ हाम्रो लोकेसन भन्दैछ। अहिले हामी युनाइटेड स्टेट नै चुज गर्छौँ, पछि हामी लोकेसन चेन्ज गर्न पाइन्छ क्या, त्यस्तो डराउनु पर्दैन। यहाँ किबोर्ड सोधेको छ, अमेरिकन इङ्ग्लिस छ, नेपालीहरू पनि हुन्छ होइन, के दिएको छ हो। र म अलवेज के रेकमेन्ड गर्छु भन्दाखेरि सबै कुराहरू इङ्ग्लिस नै चुज गर्नु होला, पछि बरु कस्टमाइज गर्नु होला इन्स्टल भइसकेपछि। तर सुरुमा चाहिँ के गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, यति रिक्वेस्ट छ कि प्लिज इङ्ग्लिस नै सिलेक्ट गर्नु होला, किनकि कहिलेकाहीँ किबोर्डको त्यो बटमहरूले फरक कीहरू देखाउँछ क्या। नेपालीमा चुज गर्छन्, पासवर्ड हान्ने बेला नेपालीमा हानिन्छ, पछि ओपनै हुँदैन क्या, त्यस्तो धेरै प्रब्लमहरू छ। त्यस कारण प्लिज इङ्ग्लिस नै सबै चुज गर्नु होला, भएन। हाम्रो किबोर्ड पनि इङ्ग्लिसमै चुज गरेँ। र मैले पहिले भनिसकेको छ है, तपाईँहरूले चाहिँ वाइफाईहरू डिस्कनेक्ट गरेरै इन्स्टल गर्नु होला, न त धेरै टाइम लाग्छ। के कुराहरू यसले डाउनलोड गर्न थाल्छ क्या, तपाईँहरूको टाइम धेरै नै कन्ज्युम हुनसक्छ। त्यस कारण म रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज तपाईँहरूलाई वाइफाईलाई डिस्कनेक्ट गराएरै वा हाम्रो वायरलेसवाला पार्ट चाहिँ यहाँनिर नेटवर्कवाला पार्ट चाहिँ स्किप गरिदिनु होला है। रियलमा पनि इन्स्टल गर्नुहुन्छ भनेदेखि वायरलेसवाला पार्ट धेरै नचलाउनु होला है सुरुमा, ठिक छ। ल हाम्रो यहाँनिर फेल हुनुपर्ने हो, के छैन मेरो। म तपाईँहरूले आफ्नो वाइफाई चाहिँ डिस्कनेक्ट भएको कुरा चाहिँ यहाँ देखाउँछु है, यहाँ हेर्न सक्नुहुन्छ। मेरो के छ त, वाइफाई अफ छ है, मैले अन गरेको छैन। एरोप्लेन मोडमा राख्दा पनि हुन्छ, अन भयो, मैले यसलाई अफ गरेँ। ल अफ भएर हाम्रो नेटवर्क कन्फिगर हुँदैछ है। ल हेर्दै जाऊँ के हुन्छ। यहाँनिर चाहिँ के नाम राख्ने भनेको छ क्या, आफ्नो होस्ट नेम भनेको कम्प्युटरको नाम। ल यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, आफ्नो कम्प्युटरको नाम राख्ने हो क्या। कम्प्युटरको नाम राख्नुपर्ने हुन्छ यहाँनिर। हामीले सिम्पली यहाँ के फिलअप गर्ने त, नाम। आफ्नो नाम राख्दा पनि हुन्छ, आफ्नो केही यहाँनिर चाहिँ आइडेन्टिटीको लागि मैले चाहिँ काली लिनक्स भनेर नै राखिदिएँ है त, काली लिनक्स। अब तपाईँहरूले कुनै कम्पनीमा काम गर्नुहुन्छ भनेदेखि चाहिँ डोमेन हुन्छ, कुनै अर्गनाइजेसनमा हुनुहुन्छ भनेदेखि, यदि स्टुडेन्ट हुनुहुन्छ वा नर्मल युजर हुनुहुन्छ भनेदेखि तपाईँहरूको डोमेन नहुन पनि सक्छ। त्यस्तो केसमा खाली राखेर चाहिँ कन्टिन्यू गरिदिने हो क्या। ल भएन हाम्रो। अब यहाँ भनेको छ कि युजरको नाम के राख्ने त, यो नयाँ युजर है, रुट युजर चाहिँ होइन। म तपाईँहरूलाई रुट युजरको बारेमा पनि नेक्स्ट भिडियोमा गाइड गर्नेछु यदि कमेन्ट आएमा। यहाँनिर चाहिँ हाम्रो युजर बनाउने के, जस्तो हाम्रो विन्डोजमा हुन्छ नि त,
हाम्रो एडमिनिस्ट्रेटर भनेर हुन्छ, अरू आफ्नो नामको युजरहरू हुन्छ। त्यसै गरी यहाँनिर हाम्रो के नाम राख्ने त? ल मैले चाहिँ एज सुभाष भनेर राखेँ। ल हो, अब यहाँनिर के पासवर्ड राख्ने त? हुन त 1 2 3 4 राख्नु हुँदैन, तर टेस्टिङको लागि ठिक छ 1 2 3 4। यो चाहिँ टिक मार्कमा एकचोटि क्लिक गर्नुभयो भनेदेखि हाम्रो हाइड हुन्छ, फेरि यहाँ क्लिक गर्नुभयो भनेदेखि हाम्रो यो सो हुन्छ। ल यति गर्नुपर्ने है। मैले चाहिँ के राखेको छु त 1 2 3 4 जस्ट टेस्टिङको लागि, पछि मैले चाहिँ गरिहाल्छु ठिक छ। ल अब यहाँ हाम्रो घडीहरू म्यानेज गर्दैछ है त। फुल स्क्रिन नै गरिदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ। भएन? ल कतातिरको घडी राख्ने मैले पहिले भनेको छु, यसमा चाहिँ डिफल्टहरू नै छोडिदिनु होला है। पछि हामीले चेन्ज गर्न पनि पाइन्छ हैन, पछि राम्ररी कन्फिगर गर्नुपर्ने हुन्छ क्या, किनकि हामी जुनसुकै कन्ट्रीमा हुन सक्छौँ। माथि चाहिँ हाम्रो गाइडेड छ, युज इन्टायर डिस्क। माथिको युज गर्यो भनेदेखि यसले के गर्छ त, हाम्रो कम्प्युटरको सबै हार्ड डिस्कलाई चाहिँ लिन्छ क्या। भर्चुअलमा हुनुहुन्छ भनेदेखि चिन्ता लिनु पर्दैन, यो गाइडेड युज इन्टायर डिस्क पनि गर्न सक्नुहुन्छ। तर तपाईँहरू कम्प्युटरमा हुनुहुन्छ, आफ्नो ल्यापटपमा डाइरेक्ट इन्स्टल गरिराख्नु भएको छ भनेदेखि, वा डबल बुट ड्युअल बुट पनि भनिन्छ, त्यस्तो गरिराख्नु भएको छ भनेदेखि तपाईँहरूलाई यहाँनिर चाहिँ म्यानुअलमा आएर चुज गर्नु होला ठिक छ। यहाँनिर हाम्रो 26 GB जति फ्री देखाइरहेको छ है, 26 GB जति चाहिँ खाली देखाएको छ। अब यसको लागि चाहिँ हामीले ठाउँहरू थोरै छुट्याएर राख्छौँ। ल यहाँ हेर्नु पर्नु होला है, यु हेभ सिलेक्टेड एन इन्टायर डिस्क टु पार्टिसन। ल नयाँ पार्टिसन बनाएर आएको छौँ, सो यसमा चाहिँ एस गरौँ ठिक छ। ल 26 GB छैन टोटल, यसमा चाहिँ हामी के गरौँ त, स्वापको लागि चाहिँ थोरै हामी छुट्याऊँ न त। ल कन्टिन्यूमा क्लिक गर्नु होला। अब कति जिबी दिने त, जति ऱ्याम दिनुहुन्छ नि मिनिमम त्यति नै दिनुपर्ने हुन्छ है। त्यसको लागि यहाँ आएर चाहिँ भिएममा आउनु, सेटिङमा आउनु, अरू कन्ट्रोल डी थिच्दा पनि हुन्छ। ऱ्याम चाहिँ हाम्रो कति रहेछ त 2 GB रहेछ भनेपछि कमसेकम 2 GB दिनु पर्यो, म्याक्सिमममा ऱ्याम इन्टु 1.5, अर्थात् हाम्रो कति दिन सक्छौँ त 3 GB सम्म चाहिँ दिन सकिन्छ। ल फेरि आफ्नो कम्प्युटर 16 GB छ भनेदेखि 16 GB दिने होइन नि, यो चाहिँ हामीले भर्चुअलमा कति GB ऱ्याम छुट्याएको छौँ त्यो कुरा हो क्या। ल मैले यहाँ क्यान्सल गरेँ, मैले 2 GB नै दिएँ, कन्टिन्यू हो, प्राइमेरी नै गर्नु होला यसलाई। बिगिनिङ रहेछ, इन रहेछ, ल बिगिनिङमा दिएँ मैले। अब यहाँनिर हेर्नु होला है, EXT4 जर्नलिजम भनेर छ, यसलाई चाहिँ तपाईँहरूले स्वापमा आएर चाहिँ चुज गर्नु होला। यो हामीले स्वापिङ बनाएको, यहाँनिर बुटेबल फ्ल्याग चाहिँ अफ गर्नु होला है। यो चाहिँ हामीले यति भयो होइन। तल के छ त हाम्रो डन सेटिङ अफ द पार्टिसन, पार्टिसनको सेटिङहरू चाहिँ भयो भनेर हामीले अब यहाँ क्लिक गर्छौँ कन्टिन्यूमा, भयो होइन। ल अर्को चाहिँ हाम्रो 24 GB खाली छ। अब यसलाई पनि धेरै टुक्रा टुक्रा बनाउँदा हुन्छ, तर म के गर्छु त सबैलाई एउटैमा राखिदिन्छु क्या। अब धेरै टुक्रा बनाएको नराम्रो पनि हो, प्राइमेरीमा सिलेक्ट गर्नु होला। तपाईँले माउन्ट पोइन्ट स्ल्यास गर्नु होला है हो। तपाईँले बुटको लागि, होमको लागि, युजरको लागि, यी सबैको लागि छुट्याउन सक्नुहुन्छ। तर त्यस्तो हाम्रो राम्रो चाहिँ हुँदैन है। हुन त बुटको लागि कतिले छुट्याइरहेको हुन्छन्, ताकि बुटमा केही फेल भयो भनेदेखि अब प्रब्लम आएमा हामीले बुटलाई मात्र रिकभर गर्ने, फाइलहरू चाहिँ सेफ होस् भनेर त्यसको लागि चाहिँ बुटको लागि चाहिँ छुट्याएको हुन्छ, युजरको लागि। तर हाम्रो भर्चुअल टेस्टिङको लागि त हो नि, त्यहीबाट डराउनु पर्दैन। हामी स्ल्यासलाई नै चुज गर्छौँ। यहाँ बुटेबल फ्ल्याग अफ हुन्छ, यसलाई स्पेस थिचेर अन गर्न सक्नुहुन्छ वा इन्टर थिचेर चाहिँ अन गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठ्याक्कै स्विच जस्तो हुन्छ क्या, एकचोटि थिचेमा हाम्रो अन हुन्छ, अर्कोचोटि थिच्यो भने हाम्रो अफ हुन्छ। ल मैले इन्टर प्रेस गरेँ, अन भयो। यति भएपछि डनमा है, डिलिटमा थिच्ने होइन नि, डन तल छ कन्टिन्यूमा हामी क्लिक गरिदिन्छौँ। ल अब तल छ हाम्रो फिनिस, यहाँ हेर्नु होला है, बी भनेर लेखेर आउँछ।
यदि हाम्रो यो स्ल्यासमा चाहिँ बी भनेर आएन भनेदेखि के गर्नु होला त, गएर बुटेबल फ्ल्याग चाहिँ अन गर्नु होला है। ल मेरो चाहिँ आइसकेको छ, मैले चाहिँ फिनिसमा क्लिक गरेँ। राइट द चेन्जेस टु द डिस्क यहाँ नोमा हुन्छ है, यसमा गर्नु होला। यदि यस सिलेक्ट गर्नु भएन भने के हुन्छ त, जति पनि हामीले चेन्जेस गऱ्यौँ नि, पार्टिसनहरू बनायौँ, त्यो सबै हाम्रो डिलिट भइदिन्छ है। सो हामीले यसमा क्लिक गर्छौँ। ल भयो होइन। अब हाम्रो बेस सिस्टम चाहिँ इन्स्टल हुँदैछ। मैले तपाईँहरूलाई पहिल्यै भनेको छु कि प्लिज तपाईँहरूले यति काम गर्नु कि वाइफाई अफ गरेर इन्स्टल गर्नु है, अन्त बिचमा धेरै दुःख हुन्छ तपाईँहरूलाई। कुरा मान्नुहुन्न भनेदेखि टेस्ट पनि गर्न सक्नुहुन्छ। वाइफाई स्लो फास्ट छ भनेदेखि स्लो भएको केसमा तपाईँहरूलाई धेरै नै टेन्सन हुनसक्छ है। अब इन्स्टलमा चाहिँ हामीलाई धेरै टाइम लाग्न सक्छ। धेरै टाइम लागेमा म के गर्छु त, भिडियो केही बेरको लागि चाहिँ पज गरिदिन्छु है त। ल हाम्रो बेस सिस्टम इन्स्टल भइसकेपछि यहाँनिर चाहिँ प्रोक्सीको लागि आउँछ है। अब तपाईँहरूले कतै प्रोक्सी किन्नु भएको छ होइन भनेदेखि यहाँनिर दिन सक्नुहुन्छ प्रोक्सीको हाम्रो युजरहरू पासवर्डहरू होइन कहाँ छ भनेर। यदि छैन भनेदेखि यहाँनिर सिधा ब्ल्याङ्क राख्नु होला है। ल कन्टिन्यू भयो। यहाँनिर हाम्रो मिररको लागि स्क्यानिङ हुँदैछ। ओहो, र तपाईँहरूले आफ्नो वाइफाईमा कनेक्ट गर्नु भएको छ भनेदेखि चाहिँ अहिले धेरै टाइम लाग्छ क्या। हाम्रो कन्फिगर द प्याकेज म्यानेजर यहाँ इरर भनेर आयो। ल मैले के गरिदिएँ त, कन्टिन्यूमै गरिदिएँ, जानी गरिदिएको कि, किनकि यसले हाम्रो अपरेटिङ सिस्टम इन्स्टल गर्ने बेला नयाँ कालीमा के आएको छ त, त्यो धेरै कुराहरू चेक गरेर इन्स्टल गर्छ क्या, जुन हाम्रो डाउनलोडिङ गर्ने बेला एकदमै धेरै टाइम लाग्छ। मैले त्यस कारण यतिकै कन्टिन्यू गरिदिएँ। ठिक छ। ल यहाँ गो ब्याकमा कन्टिन्यूमा क्लिक गरिदिनु होला। हो, कन्टिन्यूमा गरिदिनु होला है। फेरि हाम्रो यहाँनिर स्क्यानिङको इररहरू आउँछ। यो पार्टलाई चाहिँ हामीले स्किप गर्नुपर्ने हुन्छ है। ल पछि हामीलाई सोध्छ कि मिरर बिरानै गर्ने त भनेर सोध्छ है यहाँनिर। ब्याड आर्केभ मिरर, गो ब्याक। ल हामी ब्याक आएर के गरिदिन्छौँ त, अब नेटवर्क कन्टिन्यू विदाउट अ नेटवर्क मिरर हामीले यस गरिदियौँ। यो कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ है, किनकि कतिपयको ठाउँमा हाम्रो इन्टरनेट नहुन पनि सक्छ हो। त्यस्तो केसमा चाहिँ तपाईँहरूले गो ब्याक आएर चाहिँ यसमा क्लिक गर्नु होला। अहिले हामीलाई नेटवर्कको मिररको सेटिङहरू चाहिएको छैन होइन। हामीलाई जे हाम्रो काली लिनक्स डाउनलोड गरेको छौँ त्यसको इन्स्टल गरेर पुग्छ। बाँकी हामीलाई चाहिने टुलहरू हामी पछि इन्स्टल गरिहाल्छौँ नि त, त्यो त कुनै हाम्रो गाह्रो कुरा भएन नि त। ल अब हाम्रो सिलेक्ट एन्ड इन्स्टल सफ्टवेयर भन्दैछ। यहाँनिर हामीलाई चाहिँ सफ्टवेयरहरू सिलेक्ट गर्न दिन्छ कि कुन कुन चाहिँ इन्स्टल गर्ने हो। यदि हामीले वाइफाईबाट गरेको थियो भनेदेखि डाउनलोड पनि गर्थ्यो, हेर्नु होला है। यो लाइभको लागि हो, मैले यसलाई हटाएँ। तपाईँहरूले जिनोम चाहिँ चुज गर्नु होला है। जिनोम एकदमै राम्रो छ। एक्सएफसी अहिले धेरै चलिरहेछ हाम्रो, त्यही पनि मलाई एज अ फेभरेबल चाहिँ जिनोम हुन्छ। तपाईँहरूले केडी प्लाज्मा यो मिनिमम यो तिनवटा चाहिँ राख्नु होला। कम्प्युटर स्लो छ भनेदेखि केडी हटाइदिनु होला, युज नगर्नु हो। यदि फास्ट छ भनेदेखि केडी चुज गर्दा पनि हुन्छ है त। ल भयो। अनि कन्टिन्यूमा क्लिक गर्नु। यदि तपाईँहरूले इन्टरनेटमा वाइफाईमा कनेक्ट गरेर यो गरिराख्नु भएको छ नि, यसले रियल टाइममा अपडेट गर्छ कि केडीको नयाँ के आएको छ। धेरै टाइम लाग्छ, म धेरैचोटि रिपिट गरेर भन्छु है। त्यस कारण मैले चाहिँ सुरुदेखि नै अफ गरेर गरेको छु। यहाँ मेरो 1840 छ। कसैको केसमा हाम्रो 2000, 3000, 4000 देखाउन सक्छ, डिपेन्डिङ अपन तपाईँहरूले अघि चाहिँ कतिवटा प्याकेज चाहिँ सिलेक्ट गर्नुभएको थियो है। ल हेर्दै जाऊँ, यो हाम्रो टाइमहरू बढ्दै जान्छ। यो चाहिँ हाम्रो सिलेक्ट एन्ड इन्स्टल सफ्टवेयरवाला पार्ट हो क्या। यहाँनिर चाहिँ हामीले सफ्टवेयरहरूलाई सिलेक्सन पनि गऱ्यौँ। अर्को पार्ट भनेको हाम्रो इन्स्टलेसन भनेर छ है। ल हेर, हाम्रो 34 सेकेन्ड रिमेनिङ भन्दैछ। 1100वटा प्याकेज हाम्रो गइसक्यो होइन, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो 5 सेकेन्ड रिमेनिङ भन्दैछ। अलि धेरै नै टाइम लाग्छ है, 5 सेकेन्डमै हुँदैन। यो हाम्रो सबै रिट्रिभ गरिरहेछ क्या अहिले। हाम्रो जुन हामीले काली डाउनलोड गरेको थियौँ नि, त्यहाँनिरबाट हाम्रो चाहिँ खोलिरहेछ क्या, ओपन गरिरहेको छ। ल 1840वटा भयो। यहाँ चाहिँ हाम्रो GDM3
लाइट डिएम र एसडिडिएम भनेर छ। तपाईहरुले यो जिडिएम नै चुज गर्नु होला है। हामीले ग्राफिक्स डिस्प्ले म्यानेजर भन्छौँ यसलाई र प्राय हाम्रो उबुन्टुतिर चाहिँ लाइट डिएम भन्ने सर्भिस युज भएको हुन्छ हाम्रो ग्राफिकल देखाउनको लागि। तर मलाई सबैभन्दा स्टेबल चाहिँ जिडिएम 3 नै लाग्छ। तपाईहरुले आफ्नो इच्छा अनुसार लेख्न सक्नुहुन्छ, कुनै पनि लिन सक्नुहुन्छ है। एसडिडिएम हाम्रो खासै त्यस्तो युज हुँदैन कालीहरुतिर, कि त जिडिएम 3 कि त लाइट डिएम। हाम्रो डेबियन या उबुन्टुतिर यो दुईटा युज भएको हुन्छ। मैले चाहिँ जिडिएम 3 मा चाहिँ इन्स्टल गरेँ, ग्राफिकल डिस्प्ले म्यानेजर 3 भर्जन। ल कन्टिन्युमा मैले क्लिक गरेँ। अब इन्स्टल हुन लगभग हाम्रो 10 to 15 मिनेट लाग्न सक्छ है। तपाईहरु नहात्तिनु होला। म चाहिँ त्यति बेलासम्म के गर्छु त भिडियो पज गर्छु है त। हेर्नु होला है, अझसम्म भएको छैन हाम्रो 10 मिनेट जति मैले भिडियो पज गरेको छु है, अझ पनि भएको थिएन। हेर्दै जानु होला। तपाईहरुलाई टाइम टु टाइम नोटिस गर्छु कि कति मिनेट लाग्यो। लगभग मेरो अलि पावरफुल सिस्टम हुँदा पनि 5 to 7 मिनेट लागिसकेको छ है। हाम्रो 10 to 15 मिनेटसम्म लाग्न सक्छ। नआत्तिकन चाहिँ तपाईहरु चाहिँ वेट गर्दै जानु होला है। ल हाम्रो सिलेक्ट एन्ड इन्स्टल वाला पार्ट चाहिँ लगभग सकियो है त। 12 मिनेट जति लाग्यो मेरोमा चाहिँ, तपाईहरुको अलि कम वा बढी पनि लाग्न सक्छ। नेक्स्ट पार्टमा चाहिँ हाम्रो ग्रब बुट लोडर इन्स्टल हुँदैछ है। यहाँनिर एस गर्नु होला है। यो तपाईहरुले चाहिँ ग्रब बुट लोडर चाहिँ एस गर्नु भएन भनेदेखि हाम्रो यो एमबिआरमा चाहिँ बुट लोडरको लोकेसनहरु बस्दैन क्या। अर्थात् हाम्रो काली लिनक्स चाहिँ कहाँ छ भन्ने कुरा त्यो कम्प्युटरले कहिले थाहा पाउँदैन। त्यसकारण यसमा चाहिँ एस क्लिक गरेर कन्टिन्युमा क्लिक गर्नु होला है। ल अब यहाँ क्या गर्ने भनेर सोध्दैछ है। डेभ एसडिए यो तपाईहरुले चाहिँ आफ्नो ओरिजिनल कम्प्युटर वा डिफल्ट कम्प्युटरमा गइराख्नु भएको छ भनेदेखि एसडिए एसडिएबी सी भनेर देखाउँछ क्या। अर्थात् एउटा हार्ड डिस्क देखाउँछ, एसएसडी देखाउँछ वा पेन ड्राइभ देखाउँछ क्या। त्यस्तो केसमा चाहिँ एकदम केयरफुली गएर गर्नु होला। पेन ड्राइभ छ भनेदेखि बी भनेर प्राय रिप्रेजेन्ट गरिन्छ हैन। यो तपाईहरुको हार्ड डिस्क वा एसएसडी छ भनेदेखि हाम्रो एसडिए भनेर हुन्छ। हो एसडिए वाला पार्टमा चाहिँ चुज गर्नु होला है। बीसीडी मा चाहिँ चुज नगर्नु होला। ल मैले कन्टिन्युमा क्लिक गरेँ। अब हाम्रो इन्स्टलेसन चाहिँ फिनिश हुँदैछ है। यसपछि म तपाईहरुलाई चाहिँ वायरलेस कसरी सेटअप गर्ने त त्यो कुराहरु सिकाउँछु। ल कन्टिन्यु भयो। अब चाहिँ रिस्टार्ट माग्दैछ है। हामी के गर्छौं त रिस्टार्ट। यदि तपाईहरु चाहिँ आफ्नो कम्प्युटरमा इन्स्टल गरिराख्नु भएको छ भनेदेखि पेन ड्राइभ निकाल्नु अनि कन्टिन्युमा क्लिक गर्नु है। ल कन्टिन्युमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले इन्टर गर्दा पनि हुन्छ वा 5 सेकेन्ड भित्र आफै बुट हुन्छ है। हो चिन्ता लिनु पर्दैन तपाईहरुले। एकैछिनमा अब हाम्रो बुट भइहाल्छ है त। कालीको लोगो आउँछ। कालीको लोगो आयो है। केही बेरमै हाम्रो अब स्टार्ट भइहाल्छ, त्यस्तो डराउनु पर्दैन। त्यसपछि हाम्रो लोड हुन्छ अनि हामीले के गर्नु पर्ने हुन्छ युजर नेम र पासवर्ड इन्टर गरेर हामी जब छिर्न सक्छौं। आफै लिस्ट देखायो, देखाएन भनेदेखि नट लिस्टेडमा गएर चाहिँ युजर नेम र अर्को हाम्रो के हुन्छ पासवर्ड हाल्न सक्नुहुन्छ। ल मेरो चाहिँ आइसकेको छ, मैले यही क्लिक गरेँ। पासवर्ड 1 2 3 4 थियो। राइट छ कि रङ छ हेर्नको लागि यहाँनिर क्लिक गर्नु होला। किनकि कहिलेकाहीँ हाम्रो चाहिँ किबोर्डको ल्याङ्ग्वेज चेन्ज भएको हुन्छ क्या। त्यस्तो केसमा चाहिँ पासवर्ड म्याच हुँदैन। तपाईहरुले यहाँ पासवर्ड हेरेर अनि इन्टर गर्न सक्नुहुन्छ। ल मैले इन्टर गरेँ है। हाम्रो बाइ डिफल्ट एक्सएफसी चाहिँ ओपन भएको हुन्छ है। यो कुरा पनि तपाईहरुले जान्नु पर्ने हुन्छ। हाम्रो जिनम भएछ है ओपन, एकदमै राम्रो हो। मलाई जिनम चाहिँ एकदमै बेस्ट लाग्छ, पहिलेदेखि चलाएको भएको कारणले हो। अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो वायर्ड कनेक्सन मात्र देखाएको छ। यहाँनिर हाम्रो वायरलेसको अप्सन छ त छैन नि, तर ब्लुटुथ चाहिँ देखाएको छ। अब म तपाईहरुलाई के गर्छु त आफ्नो वायरलेसको चाहिँ देखाउँछ है। ल मसँग भएको चाहिँ अहिले एलबी लिङ्कको वायरलेस छ। तपाईहरुको टिपी लिङ्क हुन सक्छ, एलिन, बेल्किन, थुप्रै कम्पनीहरु छन् के। जुन कम्पनीको किन्दा पनि हुन्छ। तर आजकल हाम्रो अहिले चलेको सबैभन्दा फेमस भनेको चाहिँ एलबी लिङ्क हो।
तपाईँहरूले टिपी लिङ्क पनि किन्न सक्नुहुन्छ, तर अलि धेरै महँगो हुन्छ। तर एलबी लिङ्क हाम्रो सस्तो र अहिलेसम्मकोमा सबैभन्दा बेस्ट मानिएको छ। ल पक्नु होला, म तपाईँहरूको लागि चाहिँ क्यामेरा ओपन गरेर पहिले चाहिँ देखाउँछु है त। क्यामेरा, ल क्यामेरा मैले ओपन गरेँ है, मिस्टेकले अर्कै ठाउँमा थिचिए जस्तो छ, एकैछिन पक्नु होला। विन्डोज क्यामेरा, ल क्यामेरा मैले के गरेँ त ओपन गरेँ है। ल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एलबी लिङ्क भनेर दिएको हुन्छ है। हाम्रो एलबी लिङ्क हो, डब्लुपिएस वाला अप्सन छ, यहाँ टिक गरेर राउटरसँग कनेक्ट पनि गर्न सकिन्छ। ठिक छ, कुनै कुनै चाहिँ हाम्रो बाहिरबाट एन्टिना निकाल्न मिल्ने खालको पनि हुन्छ, कुनै कुनै हाम्रो पेन ड्राइभ जस्तो पनि हुन्छ है। डजन्ट म्याटर, हाम्रो एन्टिना भयो। म के गर्छु त प्लग गर्छु है त। ल हेर्न सक्नुहुन्छ अहिले यहाँ हेर्नु होला है, वाइफाई हामीसँग एउटा मात्र छ यहाँनिर। पहिले त अन गरिहालौँ। यहाँ हेर्नु होला केही पनि देखाएको छैन। अब म के गर्छु त, यो जुन मैले भर्खर कार्ड देखाएँ नि वायरलेसको एडाप्टर, त्यो चाहिँ प्लग गर्छु है आफ्नो कम्प्युटरमा। ल यहाँ देखायो, यो हेर्नु न, हाल्ने बित्तिकै अप्सन पनि देखायो कि यहाँनिर हाम्रो कनेक्ट टु होस्ट, कनेक्ट टु भर्चुअल मेसिन। हामी यसलाई केमा कनेक्ट गरौँ त, भर्चुअल मेसिनमा, अर्थात् हाम्रो भिएमआरमा यसलाई कनेक्ट गरौँ। यहाँ मेरो डेबियन देखाइरहेको छ है, किनकि मैले त्यसको नाम डेबियन राखेको थिएँ। तपाईँहरूले काली पनि राख्न सक्नुहुन्छ त्यसको नाम, वा विन्डोज अरू पनि अपरेटिङ सिस्टम राख्नु भएको छ भनेदेखि यहाँनिर लिस्टहरू देखाउँछ क्या हो। मेरो अहिले एउटा मात्र छ, त्यस कारण एउटा मेरो देखायो। ल पक्नु होला है, म फेरि प्लग गर्छु। मैले भन्दा भन्दै यहाँनिर थोरै हल्लिएछ मेरो, त्यस्तो डराउनु पर्दैन। देखाएँ होइन, मैले चाहिँ के गर्ने त, कनेक्ट टु भर्चुअल मेसिन डेबियनमा क्लिक गरेँ अनि ओके गरेँ। ल अब हेरौँ है हामी भिएमवेयरमा गएर देखाउँछ कि देखाउँदैन। ल एकचोटि तपाईँहरू चाहिँ यसलाई रिस्टार्ट गर्नु होला है। आयो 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 होइन, यसरी के गर्न सक्नुहुन्छ त, इजिली कनेक्ट गर्न सक्नुहुन्छ। कतिमा चाहिँ डाइरेक्ट यसरी देखाउँछ। यदि कसैले चाहिँ बाई मिस्टेक चाहिँ कनेक्ट टु केमा गर्नुहुन्छ त, कम्प्युटरमा गर्नुहुन्छ क्या। कसैको के हुन्छ भन्दाखेरि म एकचोटि अझ तपाईँहरूलाई म ब्याक गरेर देखाइदिन्छु। जस्तै म यहाँ प्लग गरेँ होइन मैले, अब हेर्नु होला है, प्लग गर्ने बित्तिकै हामीलाई सोधेन, किनकि अहिले हाम्रो भर्चुअलमा कनेक्ट भएको छ। त्यसलाई हामी पहिले डिस्कनेक्ट गरौँ। त्यसको लागि माथि यहाँनिर हाम्रो भिएम भनेर अप्सन हुन्छ, रिमुभेबल डिभाइस, अनि यहाँनिर हाम्रो आरए लिङ्क भनेर दिएको छ क्या। यसलाई डिस्कनेक्ट गरिदिउँ है, डिस्कनेक्ट गर्छु। अहिले हेर्नु यहाँनिर हाम्रो वाइफाई देखाउँछ, अहिले वाइफाई हाम्रो यहाँ देखाउँछ। तपाईँहरूको यहाँनिर स्क्यान गरेर देखाउँछ वाइफाईहरू। अहिले हेर्नु होला है, थोरै बेर वेट गर्नु होला। हाम्रो वाइफाईहरू देखाइरहेको छ। अब म के गर्छु त, यो भिएममा गएर यो आरए लिङ्कलाई चाहिँ डिस्कनेक्ट गरिदिन्छु है त। ल अब यहाँबाट मेरो वाइफाई हटेर गइदिन्छ, हेर्नु होला है। नेटवर्कमा आउँछु, वाइफाईमा जान्छु। ल अब गएर त्यहाँनिर सेटिङमा हेर्नु होला, यहाँनिर वाइफाई नै देखाउँदैन हो। यसरी चाहिँ तपाईँहरूले डिस्कनेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ वाइफाईमा आएर हेर्नु होला है तपाईँहरूले, यहाँनिर हाम्रो दुईवटा हुन्छ, वाइफाई र वाइफाई 2 भनेर हुन्छ है। यहाँनिर हामीलाई दुईवटा अप्सन यसले दिन्छ क्या, वाइफाई 1 र वाइफाई 2 भनेर दिएको हुन्छ। वाइफाई 2 भनेर दिएको हुन्छ यहाँनिर। म फेरि प्लग गर्छु। यहाँनिर हाम्रो कनेक्ट टु होस्ट छ नि, मैले चाहिँ आफ्नो बाहिरको विन्डोजमा गरेँ क्या, भिएमवेयरमा चाहिँ गरिनँ। ल हेर्नु होला है, अब के भयो त, मेरो यहाँनिर वाइफाई र नाम यसको वाइफाई नै देखायो। दुईवटा छ है हाम्रो यहाँनिर, एउटा दुईवटा छ। ठिक छ हो। यस्तो केसमा के गर्ने त, यदि हाम्रो बाहिर कम्प्युटरमा कनेक्ट भएको छ भनेदेखि हेर्नु होला है, अहिले हाम्रो यहाँ वाइफाईको अप्सन छैन। म सेटिङमा जान्छु। सेटिङमा पनि हाम्रो वाइफाई हुँदैन, ब्लुटुथ र नेटवर्क हुन्छ क्या। तपाईँहरूले के गर्नु त, यसलाई यहाँनिर भिएममा क्लिक गर्नु, हाम्रो यहाँ रिमुभेबल डिभाइसमा आउनु, अनि हाम्रो आरए लिङ्क छ नि यहाँ
क्लिक गरेर कनेक्ट भनेर गरिदिनु यहाँनिर। ल के गरिदिनु त कनेक्ट। अब हाम्रो एकैछिनमा भइहाल्छ है। पक्नु होला है, थोरै बेरमा हाम्रो यहाँ आइहाल्छ। थोरै टाइम लिन सक्छ है। वाइफाई भनेर आयो कि आएन? आयो नि। यसरी चाहिँ तपाईँहरूले कनेक्ट गर्न सक्नुहुन्छ। अरू तपाईँहरूलाई अरू पनि केही प्रब्लम छ भनेदेखि प्लिज हामीलाई भन्नु होला है, किनकि इन्टरनेटमा काहीँ पनि सिकाएको छैन र धेरै नेपालीहरूले रिक्वेस्ट पनि गरे कि कसरी गर्ने होला दाइ भनेर। त्यसको मैले भिडियो बनाइदिएको हो र यति भन्दै मैले चाहिँ आजको लागि बिदा मागेँ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है। ल।